Okay, welcome back, dear students. In last lecture, we discussed about the structure of discharge tube. Discharge tube kasto huncha ra tyo discharge tube le kasari kaam garcha bhanne kura maile alikati discuss gareko thie. Kinabhane hami electric discharge through gases herdai chhau. Tyo electric discharge garaunako lagi hamilai डिभाइस चाहिन्छ त्यो कस्तो थियो भने एउटा ग्लासको यो मैले लास्ट क्लासमा डिस्कस गरिसकेका छु एउटा ग्लासको चाहिँ सिलिन्ड्रिकल ट्युब छ व्हिच ह्याज टु इलेक्ट्रोड्स वन इज कनेक्टेड टु नेगेटिभ टर्मिनल अफ द हाई भोल्टेज सोर्स अनदर इज कनेक्टेड टु पोजिटिभ टर्मिनल यो जुन नेगेटिभ टर्मिनल सँग जोडेको छ त्यसलाई हामी क्याथोड भन्छौ र जुन पोजिटिभ टर्मिनल सँग जोडेको छ त्यसलाई हामी एनोड भन्छौ देयर आर टु इलेक्ट्रोड्स क्याथोड एन्ड एनोड यसलाई लगभग लगभग यो दुईटा लगेर हामीले 10 टु 15 किलो भोल्ट सम्मको सोर्समा जोड्नु पर्छ भन्ने मैले भनेका थिए द सोर्स ह्याज टु बी अ पोटेन्शियल डिफरेंस अफ 10 टु 15 किलो भोल्ट अनि यसमा चाहिँ यहाँ ओपनिङ्स हुन्छ त्यो ओपनिङ्स बाट एउटा ओपनिङ बाट लगेर चाहिँ एउटा ओपनिङ चाहिँ यो भ्याक्युम एउटा ओपनिङ चाहिँ भ्याक्युम पम्पमा कनेक्सन गरेको हुन्छ फर चेन्जिङ द प्रेसर त्यो भित्रपट्टिको ग्यासको जुन प्रेसर छ त्यो प्रेसर चेन्ज गर्नको लागि एउटा लगेर भ्याक्युम पम्पमा जोड्ने अनि त्यो प्रेसर कति छ भनेर मेजर गर्नको लागि अनि प्रेसर प्रेसर गजमा लगाएर जोड्ने अब यति गरिसकेपछि यो दुईटा इलेक्ट्रोडको बीचमा देयर इज नो कनेक्टिङ वायर त्यहाँ कनेक्टिङ वायर छैन देयर इज ओन्ली ग्यास मलिक्युल्स इनसाइड यहाँ भित्र ग्यास मलिक्युल्स विच एट डिफरेंट प्रेसरहरुमा बिकज वी क्यान चेन्ज द प्रेसर अफ ग्यास इनसाइड दिस ट्युब विथ द हेल्प अफ भ्याक्युम पम्प सो When a high potential difference is applied between with the help of two electrodes between gas molecules, then due to that very high potential difference, gas molecules will get ionized and ions will flow. Ab yaha bhitra ion ko flow huncha. In this way, gas will conduct electricity. Yesari chahi ग्यासले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ एन्ड द्याट मेकानिजम अफ कन्डक्सन अफ इलेक्ट्रिसिटी थ्रु ग्यासेस इज नोन एज गेसियस डिस्चार्ज आर सिम्पली इलेक्ट्रिकल डिस्चार्ज थ्रु ग्यासेस ओके नाउ टुडे वी आर गोइङ टु डिस्कस गेसियस डिस्चार्ज एट भेरियस प्रेसर्स दिस इज द टॉपिक अफ टुडेज क्लास Gaseous discharge at different pressures. Gaseous discharge at different pressures. इसको लागि एउटा पहिला डिस्चार्ज ट्युब बनाऊ यस्तो खालको डिस्चार्ज ट्युब छ है यो क्याथोड हो यो नेगेटिभ टर्मिनलसँग कनेक्सन गरेको छ दिस इज सी फर क्याथोड एन्ड दिस इज पोजिटिभ विथ कनेक्टेड विथ पोजिटिभ टर्मिनल विच इज ए ए फर एनोड एन्ड ओपनिङ आर हियर टु ओपनिङ्स ल यति नै बनाए पुगिहाल्छ यसमा सबै देखाइराख्नु पर्दैन ल अब यो डिस्चार्ज ट्युब अब हामी के गरौँ भने यहाँ भित्र राखेको ग्यासेसको प्रेसर डिफरेन्ट प्रेसरहरूमा हेर्दै जाउँ फर्स्टमा केमा हेरौँ भने एट एटमोस्फेरिक प्रेसर एट एटमोस्फेरिक प्रेसर भनेको 760 mm अफ एचजी मा यहाँ ग्यासहरू छन् यहाँ मैले भित्र ग्यास मलिक्युल्स आर इनसाइड द ट्युब
when the pressure of gas inside this, यहाँ भित्र रहेको ग्यासको प्रेसर चाहिँ यदि 760 mm of Hg मा हुनु भने के हुन्छ, देयर इज नो कन्डक्सन अफ इलेक्ट्रिसिटी थ्रु द ग्यास बिकज देयर इज नो आयन्स प्रेजेन्ट. ग्यासेसहरु यो प्रेसरमा आयनाइज भएको हुँदैन, सो देयर इज नो कन्डक्सन अफ इलेक्ट्रिसिटी. सो एट दिस प्रेसर के हुन्छ भने देयर इज नो कन्डक्सन अफ इलेक्ट्रिसिटी एट दिस प्रेसर. देयर इज नो कन्डक्सन अफ इलेक्ट्रिसिटी एट दिस प्रेसर बिकज गैसेस गैस मॉलिक्यूल्स आर नॉट आयनाइज्ड. यो प्रेसरमा ग्यास मलिक्युल्सहरु आयनाइज भएको हुँदैन. ग्यास मलिक्युल्सहरु आयनाइज नभएको कारणले गर्दाखेरि देयर इज नो कन्डक्सन अफ इलेक्ट्रिसिटी. यो फिगर 1, यस्तो फिगर हामीले धेरै बनाउनु पर्छ. फिगर 1 डिस्चार्ज एट एटमोस्फेरिक प्रेसर. यदि हामीले त्यो ट्युब भित्र राखेको ग्यासेसको प्रेसर चाहिँ 760 mm of Hg राख्ने हो भने 1 atm प्रेसर एटमोस्फेरिक प्रेसरमा राख्ने हो भने देयर इज नो कन्डक्सन अफ इलेक्ट्रिसिटी. यो ट्युबमा यो भित्रको ग्यासेसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन. सो there is no conduction of electricity at this pressure because gaseous molecules are not ionized. यो बेलामा ग्यास मलिक्युल्सहरु आयनाइज भएको हुँदैन, सो देयर इज नो डिस्चार्ज. त्यो बेलामा डिस्चार्ज हुँदैन. दिस इज फर्स्ट केस. सेकेन्ड केस एट प्रेसर अब प्रेसर अब घटाइदियो, एकदमै धेरै घटाउँ. पहिला चाहिँ 10 mm of Hg मा पुगौँ, 10 मिलिमिटर अफ मर्करी. अब यो भ्याक्युम पम्पले अब यहाँ भित्र राखेको ग्यासेसको प्रेसर घटाइदियो. प्रेसर घटाइदिएर अब हामी प्रेसर कति पुर्याउँ भने, अब यो फिगर 2 यो स्टेप स्टेप फिगर बनाउनु पर्छ. तिमीहरूले बनाउँदाखेरि प्रत्येक स्टेपको फिगर फाल्टो फाल्टै बनाउने. अघिको बनाएको फर्स्ट फिगर न दिस इज सेकेन्ड फिगर. डिस्चार्ज एट प्रेसर गरिदिन्छु म अब नेक्स्टको लागि. डिस्चार्ज एट 10 mm अफ एचजी. अब यो 10 mm अफ एचजी प्रेसर बनायौँ भने यहाँ के हुन्छ त भन्दाखेरि, अब यहाँ एक खालको ल्युमिनियस टाइपको यहाँ सिग्नलहरु देखिन्छन्, एक खालको क्र्याकिङ साउन्ड सहित. त्यो जतिखेर हामी त्यो वेल्डिङहरू गर्दा झिरझिर झिरझिर गरे जस्तो आवाज आउँछ, त्यस्तो खालको एक खालको एउटा साउन्ड सहित यहाँ फ्ल्यासेस अफ लाइटहरू देखिन्छ. हामीले यदि यो दुईटाको बिचको पोटेन्सियल त मैले 10 to 15 किलो भोल्ट सधैँ त्यही राख्ने, पोटेन्सियल सेम राख्ने, सेम पोटेन्सियल राखेर प्रेसर चेन्ज गर्दै जाने. अब 760 प्रेसर राख्दाखेरि यहाँ केही पनि देखिएन. अब यहाँबाट ग्यास निकाल्दै जाने, ग्यास निकाल्दै गएपछि बिस्तारै बिस्तारै प्रेसर घट्दै जान्छ. ग्यास यहाँभित्र भएको ग्यास घटाउँदै जाने, प्रेसर घट्दै जान्छ. अब प्रेसर हामी 10 mm of Hg-मा पुर्यायौँ भने अब यहाँ एक खालको क्र्याकिङ साउन्ड सहित के हुन्छ भने, एक खालको ल्युमिनियस स्ट्रिक्सहरू, एक खालको यहाँबाट यसरी एक खालको ल्युमिनियस खालको यो यस्तो खालको स्ट्रिक्स यहाँ देखिन्छ क्याथोड र एनोडको बिचमा. यदि हामीले यहाँ भित्र भएको ग्यासेसको प्रेसर 10 mm of Hg बनायौँ भने यो टाइपको त्यहाँ सिग्नल जस्तो खालको त्यहाँ ल्युमिनियस अब्जर्भ हुन्छ. यहाँ क्र्याकिङ साउन्ड पनि आउँछ, झिरझिर झिरझिर गरे जस्तो खालको, कुनै ग्लासहरू फुटेको जस्तो, त्यस्तो खालको क्र्याकिङ साउन्ड सहित दिस टाइप अफ सिग्नल विल अब्जर्भ. एन्ड दिस इज कल्ड, यस्तो खालको सिग्नल भन्छौँ हामी
ब्लू स्ट्रीमर भन्छ यसलाई, यसको नाम हो ब्लू स्ट्रीमर। यो ब्लू स्ट्रीमर चाहिँ प्रेसर 10 mm अफ एजी बनाएको बेलामा अब्जर्ब हुन्छ। सो वी क्यान राइट व्हेन द प्रेसर इज reduced to 10 mm of Hg, मैले प्रेसरलाई 760 mm of Hg बाट घटाएर 10 mm of Hg पारे भने के हुन्छ भने ल्युमिनियस भनेको त्यो हेर हामी अब्जर्भै गर्न सक्छौँ क्या, त्यस्तो देखिन्छ ल्युमिनियस टाइपको, ल्युमिनियस स्ट्रिक्स, ल्युमिनियस स्ट्रिक्स आर अब्जर्भ, ल्युमिनियस स्ट्रिक्स आर अब्जर्भ विथ क्रैकिंग साउंड, साउंड सहित यो खालको सिग्नल देखिन्छ यदि हामीले प्रेसर लाई चाहिँ 10 मिलीमीटर अफ मर्करी बनायौ भने। सो व्हेन द प्रेसर इज रिड्यूस्ड टू 10 mmHg ल्युमिनस स्ट्रिक्स आर अब्जर्व विथ क्रैकिंग साउंड, दे आर कॉल्ड दीज स्ट्रिक्स आर कॉल्ड स्ट्रिकको नाम भनेको यसलाई भन्छ ब्लू स्ट्रीमर, यसको नाम के हो भने ब्लू स्ट्रीमर। इसको नाम हो ब्लू स्ट्रीमर, यो ब्लू स्ट्रीमर अब्जर्व हुँदो रहेछ यदि प्रेसर लाई 10 mm of Hg बनायो भने। सो व्हेन प्रेसर इज 10 mm of Hg सच ल्युमिनियस स्ट्रिक्स इज अब्जर्व फॉर ब्लू स्ट्रीमर। अब अझै प्रेसर घटाउने, अब प्रेसर घटाएर के गर्ने भने अझै फायरमा पुर्याउने, यसको नाम पनि लेख्यौँ यो फिगरमा यहाँ, योलाई भन्छ हामी ब्लू स्ट्रीमर, दिस इज कल्ड ब्लू स्ट्रीमर देखिन्छ 10 मा चाहिँ। अब प्रेसर अझै घटाउँ त, प्रेसर 10 बाट घटाएर 5 मा पुर्याउँ अनि हेरौँ के हुँदो रहेछ त्यसपछि। फेरि प्रेसर घटाउइराख्ने भ्याक्युम पम्पको थ्रुबाट अनि अब्जर्भ गर्दै जाने। Now let us reduce pressure number 3 at pressure 5 mm of Hg, at pressure 5 mm of Hg, अब 10 बाट अझै हामीले प्रेसर लाई घटाएर यदि हामीले 5 mm of Hg पुर्यायौ भने अब यो जुन ब्लू स्ट्रीमरहरु छन् हामीसँग त्यो ब्लू स्ट्रीमर चाहिँ यसको ब्रोड हुन्छ, अघि सिङ्गल देखिएको थियो अब ब्रोड हुन्छ, ब्रोड भएपछि ल्युमिनियस कलरफुल कलम बन्छ। अब फिगर 3, अब 5 mm of Hg को लागि हाम्रो अर्को फिगर हुन्छ फिगर 3, दिस इज फिगर 3, डिस्चार्ज एट 5 मिलीमीटर अफ मर्करी, प्रेसर घटाइदिने, प्रेसर अब अझै 10 बाट घटाएर 5 पुर्यायो भने अब यो ब्लू स्ट्रीमर अब ब्रोड बन्छ। अघिसम्म एउटा मात्रै ब्लू स्ट्रीमर थियो भने अब यो ब्लू स्ट्रीमरहरू अझै धेरै ब्रोड भएर यसरी देखिन्छन्। नाउ दिस ब्लू स्ट्रीमर्स विल ब्रोडन, यसरी ब्लू स्ट्रीमरहरू अझै ब्रोडन भएर त्यहाँ अब्जर्भ हुन्छ, कलरफुल हुन्छ यो। अब यसको कलर कस्तो हुन्छ भन्ने कुरा चाहिँ that depends upon the nature of gas used, हामी कस्तो खालको ग्यास युज गर्छौँ त्यो अनुसार यो जुन ब्रोडन भएको जुन छ हाम्रो ब्लू स्ट्रिमरहरू ब्रोडन भएर यो जुन ल्युमिनियस खालको यो उज्यालो हुन्छ यस्तो खालको वाइड रेन्जमा यो फराकिलो खालको उज्यालो एक प्रकारको यहाँ यस्तो सिग्नल अब्जर्भ हुन्छ when the pressure is at 5 mm of Hg. So we can write when the pressure is further reduced to
5 mm of Hg प्रेसर अझै घटाउ हामीले अझै घटाएर हामीले यदि 5 mm of Hg मा पुर्यायो भने यो के हुन्छ ब्लू स्ट्रीमर्स ब्लू स्ट्रीमर्स ब्रोडन यो ब्रोडन हुन्छ ब्रोडन इन्टु ल्युमिनियस कॉलम एक खालको ल्युमिनियस कॉलम को फर्ममा क्याथोड र एनोडको बीचमा त्यो ब्रोडन हुन्छ जसलाई भन्छौ हामी गेसलर डिस्चार्ज कॉल्ड GEISSLER गेसलर डिस्चार्ज यसलाई भन्छौ हामी गेसलर डिस्चार्ज यो ब्लू स्ट्रीमर जब यसरी ब्रोडन हुन्छ ब्रोडन भएर ल्युमिनियस कॉलम बन्छ That luminous column is known as Gesler discharge. इसको नाम हो Gesler discharge. अब ये Gesler discharge bright र steady हुन्छ र इसको color कुल पनि हुन्छ. This is bright. यो steady भएर बस्छ यो constant खालको यो signal देखिन्छ त्यहाँ उज्यालो देखिन्छ. This is bright and steady. This is ब्राइट एन्ड स्टेडी यो ब्राइट स्टेडी हुन्छ कलरफुल पनि हुन्छ इट्स कलर डिपेंड्स ऑन द नेचर ऑफ गैस यूज्ड अब यसको कलर कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी कस्तो खालको गैस यूज गर्यो त्यसमा फरक पर्छ भनेपछि 760 mm of Hg मा कुनै डिस्चार्ज हुँदैन रहेछ त्यसपछि प्रेसर घटायौ प्रेसर घटाएर हामीले सेकेन्डमा 10 mm of Hg मा पुर्यायौ 10 mm of Hg मा पुर्याउँदाखेरि एक खालको क्र्याकिंग साउन्ड सहित अ काइन्ड अफ सिग्नल इज अब्जर्ब बिटवीन क्याथोड र एनोड को बीचमा एक प्रकारको सिग्नल अब्जर्ब हुँदैछ त्यो सिग्नललाई हामीले ब्लू स्ट्रीमर भन्यौ द नेम अफ दैट सिग्नल इज कॉल्ड ब्लू स्ट्रीमर नाउ Further, we reduce the pressure. हामी प्रेसर घटाइराछौं यहाँ भित्र भएको ग्यासको मलिक्युललाई निकालिराछौं बाहिर प्रेसर घटाउन भनेको ग्यास मलिक्युललाई अझै निकालिराछौं स्लोली एन्ड ग्रेजुअली अब निकालेर हामीले प्रेसर 5 मिलिमिटर अफ मर्करीमा पुर्यायौं व्हिच इज मेजर थ्रू यहाँ प्रेसर गज हुन्छ त्यो प्रेसर गजले मेजर गर्ने अनि प्रेसर हामीले यदि 5 mm of Hg मा पुर्यायौं भने अब अघि एउटा जस्तो देखिएको जुन ब्लू स्ट्रीमर थियो अघि यो दुईटाको बीचमा यो एउटा सिंगल जुन ब्लू स्ट्रीमर थियो नाउ इट विल ब्रोडन इन्टु ल्युमिनियस यसरी ब्रोडन भएर यो ल्युमिनियस एन्ड कलरफुल सिग्नल त्यहाँ देखिन्छ हामीले लाइट अफ गरेर अँध्यारोमा हेर्यो भने त्यो दुईटा बीचमा एक खालको ग्लोइङ टाइपको त्यो अब्जर्ब हुन्छ त्यो ग्लोइङ पनि कलरफुल हुन्छ यो ब्लू स्ट्रीमर कलरफुल हुन्छ यो ब्रोडन भइसकेपछि यसलाई हामी गेस्लर डिस्चार्ज भन्छौ व्हेन दिस इज ब्रोडन एट प्रेसर अफ 5 mm of Hg एन्ड दिस ब्रोडन सिग्नल इज नोन एज गेस्लर डिस्चार्ज ल भन्छ हामी गेस्लर डिस्चार्ज यो ब्राइट पनि हुन्छ स्टेडी हुन्छ यो एकनासले आइरहछ यो कलर चाहिँ यहाँबाट एन्ड इट्स कलर डिपेंड्स अन द नेचर अफ ग्यास युज हामीले कस्तो प्रकारको ग्यास युज गर्छ हामी एयर युज गर्न सक्छौ नाइट्रोजन युज गर्न सक्छौ हाइड्रोजन युज गर्न सक्छौ सो डिपेंडिंग अपॉन द नेचर अफ ग्यासेस इट्स कलर विल बी डिफरेंट यसरी 5 mm of Hg मा यो भयो अब अझै 5 mm of Hg बाट हामीले के गरौ भने प्रेसर अझै घटाएर 2 mm of Hg मा पठाउ त्यो गरे भने के हुन्छ प्रेसर 2 पुर्याउ म अझै घटाउ 5 पटक के फरक पर्दो रहेछ त when pressure is 4 ma when pressure is 2 mm of Hg अब प्रेसर अझै घटाउने 5 mm of Hg बाट 2 mm of Hg मा पठायो भने अब यो जुन हाम्रो गेस्लर डिस्चार्ज छ त्यो चाहिँ के हुन्छ भने एउटा ल्युमिनियस कोलमको रूपमा कन्भर्ट हुन्छ
when the pressure of gas is reduced to 2 mm of Hg. प्रेसर लाई मैले घटाएर 2 mm of Hg मा पुर्याए भने के हुन्छ अ ल्युमिनियस कॉलम एपियर अल्युमिनियस कॉलम एपियर बिटवीन कैथोड एंड एनोड कैथोड र एनोड को बीच में एक खालको ल्युमिनियस कॉलम एपियर हुन्छ व्हेन प्रेशर इज रिड्यूस टू 2 अब यो कैथोड टू एनोड एक्सटेंडेड भएको हुन्छ दिस कॉलम इज extended from cathode to anode and it is called यसलाई भन्छ हामी it is अनि यसलाई जब जुन जतिखेर हामीले प्रेसर घटाएर 2 mm of Hg मा पुर्यायौ अब यो जुन देखिराथ्यौ 5 mm of Hg मा देखेको यो अझै चेन्ज हुन्छ यो खालको प्याटर्न चेन्ज हुन्छ अब के अब्जर्व हुन्छ भने एक खालको कॉलम अफ ल्युमिनस कॉलम देखिन्छ क्याथोड र एनोडलाई जोड्ने हामीले अध्ययनमा हेर्यौ भने एउटा ब्राइट खालको त्यो एउटा लाइन जस्तो देखिन्छ क्या त्यो दुईटा बीचमा हाम्रो हेतु कि हाम्रो जुन यो ट्युब छ यो ट्युब त ग्लासको छ ग्लासको ट्युबबाट बाहिरबाट सबै देखिन्छ यसलाई ब्याट्रीमा जोड्ने र हामीले यदि प्रेसरलाई चाहिँ 2 mm Hg मा पुर्यायौ भने यो क्याथोड र एनोडलाई जोडेको एक खालको अ लाइन अफ लाइट एउटा दुईटालाई जोड्ने एउटा लाइटको एउटा लाइन जस्तो त्यहाँ देखिन्छ कलरफुल खालको कलम यसको कलम पनि त्यहाँ कस्तो खालको लाइट युज गरेको कस्तो खालको ग्यास युज गरेको छ त्यसमा डिपेन्ड गर्छ यसलाई भन्छ हामी पोजिटिभ कलम त्यसको नाम चाहिँ हो इज कल्ड पोजिटिभ कलम पोजिटिभ कलम सुरुमा ब्लू स्ट्रीमर बनेको थियो ब्लू स्ट्रीमर बनिसकेपछि यो गेस्टर डिस्चार्ज बन्यो अब अझै प्रेसर हामीले घटाउने हो भने हामीले फिगर 4 मा पुर्याउने हो भने फिगर 4 भनेको प्रेसरलाई यदि 2 mm of Hg मा पुर्याउनु भने अब यो जुन थियो पहिलाको गेस्टर डिस्चार्ज यस्तो खालको नदेखिएर अब ल्युमिनियस कॉलम विल बी अब्जर्ब यहाँ यसरी यो दुईटा बीचमा एउटा ल्युमिनियस कॉलम अब्जर्ब हुन्छ यस्तो खालको कॉलम अब्जर्ब हुन्छ ग्लोइङ खालको हुन्छ यो यस्तो खालको यसको नाम भनेको चाहिँ के हो भन्दाखेरि पोजिटिभ कॉलम इट्स नेम इज पोजिटिभ कॉलम इट्स नेम इज पोजिटिभ कॉलम इसको नाम पॉजिटिव कलर है अब इसको कलर जी के हुन्छ भने फरक पर्छ ग्यासेस अनुसार इट्स कलर इज ब्लू फॉर हाइड्रोजन हाइड्रोजन को लागि इसको कलर ब्लू हुन्छ नाइट्रोजन को लागि रेड हुन्छ रेड फॉर नाइट्रोजन एंड पर्पल रेड फॉर एयर यसरी प्रेशर लाई 2 mm of Hg मा हामीले पुर्याउँदा खेरि अ काइन्ड अफ पोजिटिभ कॉलम विल बी अब्जर्ब अनि त्यो पोजिटिभ कॉलम को चाहिँ कलर दैट डिपेंड्स ऑन नेचर अफ ग्यास यूज हामीले युज गरेको ग्यास यदि हाइड्रोजन छ भने ब्लू कलर को पोजिटिभ कॉलम देखिन्छ यहाँ हामीले युज गरेको ग्यास चाहिँ नाइट्रोजन रहेछ भने सेम यमले जस्तो बनाए रेड कलरको पोजिटिभ कलम देखिन्छ त्यसैगरी एयर युज गरियो भने चाहिँ पर्पल रेड टाइपको इन दिस वे यसरी चाहिँ यो पोजिटिभ कलम बन्छ 2 mm of Hg मा एन्ड इट्स कलर भ्यारीज विथ द नेचर अफ ग्यास युज्ड अब अझै अब हामी प्रेसर घटाउँ प्रेसर हामी घटाउने प्रोसेसमा छौ 760 मा हेर्यौ 10 मा हेर्यौ 5 मा हेर्यौ 5 बाट अझै मैले 2 मा पुरे अझै 2 बाट अझै घटाउ प्रेसर 1 मा पुरे
5 मा के गरौ भने when pressure is 1 mm of Hg ल अझै म प्रेसर घटाइदिन्छु प्रेसर लाई घटाएर 1 mm of Hg मा पुर्याए भने अब यो मा के चेन्जेस आउँछ त पोजिटिभ कोलम मा के चेन्जेस आउँछ त त्यो हेरौ अहिले सम्म त पोजिटिभ कोलम बन्यो अब अझै मैले प्रेसर लाई रिड्यूस गरे भने what will be the nature of discharge त्यो हेरौ फिगर 5 भयो हाम्रो 1 mm of Hg मा अब अघि सम्म जुन पोजिटिभ कोलम आको थियो अब त्यो पोजिटिभ कोलम ले क्याथोड लाई छोड्छ क्याथोड लाई छोडेर एनोड पट्टी जान्छ अनि एक खालको अर्को टाइपको ग्लो यहाँ देखा पर्छ यहाँ है जब हामी प्रेसर 1 mm of Hg बनाउँछ अघिको पोजिटिभ कोलम ले अब यो क्याथोड लाई छोड्छ इट विल बी डिटैच्ड फ्रॉम क्याथोड क्याथोड बाट डिटैच भएर एनोड पट्टी जान्छ यसरी क्याथोड बाट डिटैच भएर त एनोड को पट्टी मात्रै देखिन्छ त्यो अनि यहाँ क्याथोड मा अर्कै फेरि एक खालको ग्लो अब्जर्व हुन्छ अ काइन्ड अफ ग्लो इज अब्जर्व एट एनोड के रे एट क्याथोड क्याथोड लाई छोडेर गयो पोजिटिभ कोलम ले अघि सम्म के थियो क्याथोड टु एनोड एक्सटेंडेड भएर बसेको थियो पोजिटिभ कोलम यो पोजिटिभ कोलम यो भन्दा अगाडि सम्म एक्सटेंडेड भएर बसेको थियो पोजिटिव कॉलम अब प्रेसर ला मैले 1 mm of Hg बनाइ दिए भने अब यो पोजिटिव कॉलम डिटैच हुन्छ क्याथोड बाट क्याथोड बाट डिटैच हुन्छ अनि यो क्याथोड मा अर्कै खालको फेरि त्यहाँ एक खालको ल्युमिनस ग्लो अब्जर्व हुन्छ अब त्यसलाई हामी के भन्छौ भने त्यसलाई हामी यो ल्युमिनस जुन ग्लो अब्जर्व भएको छ क्याथोड साइडमा हामी नेगेटिभ ग्लो भन्छौ its name is called negative glow isko naam ho negative glow bhane pachi main changes ke aundo raicha ta 2 mm of Hg bara 1 mm of Hg ma puryauda khere bhane aba yo jun positive column thyo cathode to anode extended bhayeko now it will be detached from cathode and another type of luminous glow will absorb at cathode and that is called negative glow भन्छौ हामी र त्यो दुईटाको बीचको जुन स्पेस छ यो नेगेटिभ ग्लो र यो पोजिटिभ कोलम बीचको जुन स्पेस छ यो स्पेस यसलाई भन्छौ हामी यो बीचको स्पेसलाई भन्छौ फैराडेज डार्क स्पेस द स्पेस बिटवीन दिस नेगेटिभ ग्लो एंड पोजिटिभ कोलम इज कॉल्ड फैराडेज डार्क स्पेस यो खालको चेन्जेस आउँदो रहेछ भनेपछि यहाँ लेखौ when pressure of gas is reduced to 1 mm of Hg प्रेसरलाई मैले अझै घटाएर 1 mm of Hg मा पुर्याए भने के हुन्छ भने the positive column homas ma dherai chul chhaya chha yo the positive column detach from the cathode and a luminous glow and the luminous glow is appeared at cathode ma euta luminous glow observe huncha tela huncha hami called negative glow usko naam ho negative glow अनि त्यो नेगेटिभ ग्लो र पोजिटिभ कोलम बीचको जुन स्पेस छ त्यसलाई भन्छ हामी फैराडेज डार्क स्पेस द स्पेस बिटवीन नेगेटिभ ग्लो द स्पेस बिटवीन नेगेटिभ ग्लो एंड पॉजिटिव कोलम
इज कॉल्ड फैराडेज डार्क स्पेस. फैराडेज डार्क स्पेस त्यसलाई भन्छौं हामी फैराडेज डार्क स्पेस. यो 1 mm अफ एजी बाट देखा पर्न सुरु गर्छ. फैराडेज डार्क स्पेस चाहिँ 1 mm अफ एजी प्रेसर भएपछि यो देख्न सुरु हुन्छ. अब अझै प्रेसर हामी घटाउ, अझै प्रेसर घटाउने हो भने के हुन्छ होला त? सिक्स नम्बरमा 1 mm अफ एजी मा चाहिँ मेन चेन्जेस के हुँदो रहेछ? अघिसम्म क्याथोड टु एनोड गएको जुन पोजिटिभ कलम थियो त्यो पोजिटिभ कलमले छोड्छ. पोजिटिभ कलमले छोडेर ऊ एनोडतिर जान्छ अनि यो क्याथोडमा नयाँ खालको ग्लो अपियर हुन्छ. त्यो नयाँ खालको ग्लो आयन भन्छ नेगेटिभ ग्लो. अनि त्यो नेगेटिभ ग्लो र पोजिटिभ कलमको बिचमा फेरि अँध्यारो हुन्छ स्पेस. कस्तो खालको हामीले यहाँबाट हेर्दाखेरि ट्युबमा कस्तो देखिन्छ भने यो रिजन ग्लो देखिन्छ, फेरि यो क्याथोडमा अलिकति ग्लो देखिन्छ अनि बिचमा चाहिँ फेरि अलिकति स्पेस चाहिँ अँध्यारो देखिन्छ क्या. बिचको अलिकति स्पेस चाहिँ अँध्यारो देखिन्छ, त्यो स्पेसलाई भन्छ हामी फैराडेज डार्क स्पेस. त्यस्तो अब्जर्भ हुन्छ यदि प्रेसर 1 mm अफ एजी मा बनाउने हो भने. अब प्रेसर अझै हामी अझै घटाउँ, 1 mm अफ एजी बाट अझै हामी 0.5 mm अफ एजी मा पुगौँ. अब अझै प्रेसर घटाएर 0.5 mm अफ एजी मा पुग्यो भने अब यसमा के चेन्जेस आउला त? व्हाट चेन्जेस विल अब्जर्भ हियर? म फिगर अर्को बनाउँछु. यो फिगरले लेख्दा र मेट्दा बोल्न भयो. सिक्समा चाहिँ यो फिगर बनाउनु पर्छ, हरेक चोटि फिगर देखाउनु पर्छ एक्जाममा पनि. यो माइनस पट्टिको क्याथोड, यो प्लस पट्टिको एनोड. अब हामीले चाहिँ अहिले यहाँ फिगरमा के गर्यौँ भने प्रेसर चाहिँ गेसियस डिस्चार्ज एट अहिले मैले 0.5 मा लगे. 0.5 mm अफ एजी मा मैले प्रेसर पुरा भने अघिसम्म के थियो भने यहाँ पोजिटिभ कलम थियो, यहाँ नेगेटिभ ग्लो थियो. अब के हुन्छ भने अब यो नेगेटिभ ग्लो पनि डिट्याच हुन्छ अनि त्यसपछि त्यहाँ फेरि अर्को ग्लो देखा पर्छ जसलाई हामी क्याथोड ग्लो भन्छौँ. यहाँ पोजिटिभ कलम अघि यता एनोडतिर थियो यसरी, योभन्दा जस्ट अगाडिसम्म. यो भनेको हाम्रो पोजिटिभ कलम. यहाँ अघि एउटा मैले ब्लु कलरले बनाएको थिएँ नेगेटिभ ग्लो, त्यो पनि डिट्याच हुन्छ. अब त्यो पनि डिट्याच हुन्छ अनि अर्को खालको ग्लो यहाँ अब्जर्भ हुन्छ. नेक्स्ट काइन्ड अफ ग्लो विल बी अब्जर्भ एट क्याथोड. यस्तो खालको हुन्छ प्रेसर जिरो पनि एकदम इन्ट्रेस्टिङ फेनोमेना हुन्छ यहाँ. यो त हाम्रो पहिलेदेखिको थियो पोजिटिभ कलम. पोजिटिभ कलम अनि यो थियो हाम्रो योभन्दा अगाडिको हाम्रो के थियो नेगेटिभ ग्लो. नेगेटिभ ग्लो, अब नेगेटिभ ग्लो पनि अझै अघिसम्म त क्याथोडमा थियो, त्यो पनि छुटिएर जान्छ. नेगेटिभ ग्लो पनि डिट्याच हुन्छ. त्यसपछि अर्को खालको ग्लो देखा पर्छ यहाँ, यहाँ ब्राइट त्यस्तो खालको सर्टेन रिजनसम्म. त्यसलाई हामी भन्छौँ क्याथोड ग्लो. यसको नाम हो क्याथोड ग्लो. भनेपछि यो क्याथोड ग्लो चाहिँ कतिखेरबाट देखिन सुरु गर्दो रहेछ भन्दाखेरि जति बेरसम्म प्रेसर 0.5 mm अफ एजी पुग्छ, प्रेसर 0.5 mm अफ एजीमा पुगिसकेपछि क्याथोड ग्लो देखिन्छ. योभन्दा अगाडि 1 mm अफ एजीमा हुँदैसम्म नेगेटिभ ग्लो मात्रै थियो. अब अघि नै पनि हामीले हेऱ्यौँ नेगेटिभ ग्लो र पोजिटिभ कलम बिचको जुन रिजन थियो त्यसलाई हामी फैराडेज डार्क स्पेस भन्थ्यौँ भने यो अघि हामीले नै हेरेको यो नेगेटिभ ग्लो र पोजिटिभ कलम बिचको यो जुन स्पेस छ यसको नाम थियो फैराडेज डार्क
स्पेस थियो यो फिगर को थियो 6 नम्बर त्यहाँ भने फिगर 6 अनि यहाँ पनि बीचमा स्पेस डार्क हुन्छ यो क्याथोड ग्लो र नेगेटिभ ग्लो को बीचमा पनि त्यहाँ डार्क स्पेस हुन्छ यो बीचको जुन डार्क स्पेस छ क्याथोड ग्लो र नेगेटिभ ग्लो को बीचको डार्क स्पेस त्यसलाई चाहिँ प्रूफ डार्क डार्क स्पेस हुन्छ सी आर ओ ओ के ई इज क्रुक्स डार्क स्पेस यस्तो हुन्छ यदि प्रेसर हामीले 0.5 mm of Hg मा पुर्यायो भने अब त्यहाँ क्याथोड ग्लो र नेगेटिभ ग्लो को बीचमा एउटा अर्कै खालको जुन डार्क स्पेस बन्छ त्यसको नाम हो क्रुक्स डार्क स्पेस अब यसलाई हामी लेखौं एक्सप्लेन गरौं व्हेन when the pressure of gas inside the tube is reduced to 0.5 millimeter of mercury tube bhayo ni ke huncha then पहिलो भनेको त नेगेटिभ ग्लो ले क्याथोड लाई छोडेर एनोड तिर जान्छ देन नेगेटिभ ग्लो डिटाचेस फ्रम क्याथोड एन्ड मूव टुवर्ड्स द move towards the anode भनेपछि अब यो नेगेटिभ ग्लो ले क्याथोडलाई छोड्छ र एनोड तिर जान्छ एट अ सेम टाइम त्यही बेलामा के हुन्छ भने एट अ सेम टाइम एनदर ग्लो भनेको ल्युमिनस स्ट्रक्चर एनदर ग्लो अपियर्स एट क्याथोड called cathode glow at the same time त्यहाँ अर्को खालबाट ग्लो देखा पर्छ जसको नाम हो cathode glow त्यसको नाम cathode glow त्यसपछि cathode glow र negative glow को बीचमा dark space हुन्छ the dark space between cathode glow and negative glow र negative glow को बीच का जो dark space है त्यसलाई भन्छौं is called इसको नाम हो Crookes डार्क स्पेस त्यो डार्क स्पेस भन्छ हामी क्रुक्स डार्क स्पेस पोजिटिभ कलम र नेगेटिभ ग्लो को बीचको लाई चाहिँ हामी फाराडेस डार्क स्पेस भन्छौ भने क्याथोड ग्लो र नेगेटिभ ग्लो को बीचको जुन डार्क रिजन छ दैट डार्क रिजन इज कॉल्ड क्रुक्स डार्क स्पेस त्यसलाई भन्छ हामी क्रुक्स डार्क स्पेस अब अझै प्रेसर घटाउ 0.5 बडा चाहिँ घटाउ 0.5 बडा 0.05 मा पुर्याउ अझै प्रेसर लाई घटाउ 0.5 बडा 0.05 मा पुर्याउ अब यो हामी 6 नम्बर मा पुगे व्हेन प्रेसर इज 0.5 बडा बजे घटाउने 0.05 मा पुर्याउने हामी कन्टीन्युअसली घटाइरहेका छौ प्रेसर अब 0.5 सम्म मा चाहिँ मेन चेन्जेस के आयो भने नेगेटिभ ग्लो ले छोडेर गयो अर्को खालको ग्लो देखा पर्यो त्यो दुईटा बीचमा फेरि पनि एउटा डार्क स्पेस बन्द रहेछ त्यो डार्क स्पेस हामीले क्रुक डार्क स्पेस भन्यो दैट इज फाइन अहिले सम्म अब के हुन्छ अझै हामीले प्रेसर घटाएर 0.5 बाट 0.05 मा पुर्यायौ क्रुक्स डार्क स्पेस थियो डार्क स्पेस फिगर 7
प्रेसर 0.5 भने 0.05 मा अब हामीले यदि प्रेसरलाई फर्दर 0.5 र 0.05 मा हामीले पुर्यायौ भने अब यो पोजिटिभ कलम जुन छ अब यो पोजिटिभ कलम स्प्लिट हुन्छ डार्क ब्राइट अल्टरनेट डार्क ब्राइट स्ट्रक्चरमा यो स्प्लिट हुन्छ अघि सम्म त एउटै थियो लामो सिग्नलको फर्ममा एउटा ब्राइट कलमको फर्ममा थियो भने अब यो जुन ब्राइट कलम छ अब यो पनि ब्रेक हुन्छ ब्राइट हुन्छ अलिकति फेरि बीचमा के हुन्न डार्क फेरि ब्राइट अलिकति डार्क फेरि ब्राइट डार्क त्यसरी अल्टरनेट ब्राइट एन्ड डार्क खालको सेगमेन्ट्सहरुमा त्यो ब्रेक हुन्छ त्यो सेगमेन्टलाई भन्छौ हामी स्ट्रिएसन्स अब यहाँ यति गरिसकेपछि अब यो पोजिटिभ कलम जुन थियो यो पोजिटिभ कलम अब अल्टरनेटिभ ब्राइट र डार्कमा यो छुटिन्छ यसरी अघि सम्म एउटै थियो अब त्यो पनि स्प्लिट हुन्छ यसरी पोजिटिभ कलम स्प्लिट हुन्छ पोजिटिभ कलम विल बी स्प्लिटेड नाउ अब स्प्लिट भइसकेपछि यो ब्राइट यो डार्क ब्राइट डार्क ब्राइट डार्क ब्राइट डार्क यसरी यो स्प्लिट हुन्छ जसलाई भन्छौ हामी स्ट्रिएसन्स अब यो पोजिटिभ कलम भन्दैन हामी यसलाई ब्रेक भइसकेपछि हामी भन्छौ STRIATIONS स्ट्रिएसन्स अब यहाँ लेखौ एट द प्रेसर at the pressure 0.05 mm of Hg at the pressure 0.05 mm of Hg मा के हुन्छ भने positive column gets splitted into alternate bright end dark segments alternate bright end dark segments called striations yesari alternate bright or dark segment ma yesari chai yo positive column chai split hudo raicha जतिखेर प्रेसर चाहिँ हाम्रो कति पुग्छ भने 0.05 mm of Hg मा अब अझै प्रेसर घटाऊ अझै प्रेसर घटाइसकेपछि के हुन्छ भने यो सबै चीज हराउँछ यो सबै चीज हराएर अझै प्रेसर घटाऊ 0.05 बाट अझै घटाऊ अब हाम्रो यो कति नम्बरमा पुगेको थियो 7 मा पुगेको थियो प्रेसर 0.05 mm of Hg अब हामी अझै फर्दर प्रेसर घटाऊ र 0.01 मा पुर्याउ प्रेसरले घटाएर के हुन्छ अब यो नम्बर 8 भयो 5678 प्रेसरलाई अझै घटाएर मैले 0.01 mm of Hg मा पुर्याए भने के हुन्छ यदि मैले त्यसो गरे भने अब यो ग्लोहरु पनि सबै हराउँछ नेगेटिभ ग्लो पनि हराउँछ क्याथोड ग्लो पनि हराउँछ यो स्ट्रिएसन्स सबै हराउँछन् हराएर यो होल जुन ट्युब छ यो होल ट्युब क्रूक डार्क स्पेसले भरिन्छ अनि यहाँबाट क्याथोडबाट कन्टीन्युअसली पार्टिकलहरू इमिट भएर एनोडतिर गएको देखिन्छ जतिखेर प्रेसर 0.01 मा पुग्छ अब इन्ट्रेस्टिङ खालको मेकानिजम देखिन्छ क्याथोड रे देखिन्छ क्या एक्चुअली यहाँ क्याथोड रेको चाहिँ के चाहिँ प्रोडक्शन चाहिँ यो प्रेसरमा हुन्छ क्याथोड रे यस्तो खालको छ हाम्रो डिस्चार्ज ट्युब यो बनाउने फिगर बनाउँदाखेरि दिस इज क्याथोड दिस इज एनोड फिगर 8 मा पुगेको थियो हाम्रो गैसियस डिस्चार्ज
at 0.01 mm of Hg. 0.01 mm of Hg pressure is a pressure. अब what is the particle move observe in between cathode and anode, stream of electrons emit यो बेलामा चाहिँ एट दिस प्रेसर यो प्रेसरमा के हुन्छ इन्ट्रेस्टिङ मेकानिजम हुन्छ एट दिस प्रेसर यहाँ के हुन्छ नेगेटिभ ग्लो पनि हट छ त्यसपछि स्ट्रिएशन्स पनि हट छ नेगेटिभ ग्लो स्ट्रिएशन्स cathode glow and Faraday's dark space all disappear. Sabai kura disappear hocha. Whole of the tube is filled with के हुन्छ त होल अफ द ट्यूब मा के फिल हुन्छ भन्दाखेरि क्रूक्स डार्क स्पेस सबै ट्यूब जति पनि छन् त्यो क्रूक डार्क स्पेस ले भरिएको हुन्छ र क्याथोड बाट एनोड तिर स्ट्रीम अफ इलेक्ट्रोन्स हरु इमिट हुन्छ स्ट्रीम्स अफ इलेक्ट्रोन्स आर इमिटेड फ्रॉम कैथोड बड़ा चीज़ अब स्ट्रीम ऑफ इलेक्ट्रॉन्स हरो इमिट हुन्छ अनि एनोड तिर जान्छ कैथोड टू एनोड दिस ray or stream of electrons this ray or stream of electrons is called elaine huncha ami cathode ray ekdam important chha yo cathode ray bhane pachi yesari gases discharge gardai janda kheri pressure ghataudai jab ami 0.01 mm of Hg pressure ma pugchhau त्यो बेलामा यो फाडे डार्क स्पेस पनि हट्दो रहेछ नेगेटिभ ग्लो पनि हट्छ स्ट्रिएशन्सहरु हट्छन् सबै क्याथोड ग्लोहरु हटेर क्याथोड टु एनोड चाहिँ स्ट्रीम अफ इलेक्ट्रोन्सहरु मुभ गरेको देखिन्छ जसलाई भनिन्छ क्याथोड रेज दिस क्याथोड रेज आर भेरी इम्पोर्टेन्ट किनभने यो क्याथोड रेको स्टडीबाट नै इलेक्ट्रोन डिस्कभरी भएको हो ई बाई एम को भ्यालु पत्ता लागेको पनि यो क्याथोड रे कै प्रॉपर्टीजहरु स्टडी गर्दा के हो अब हाम्रो प्रेसर घट्नु भनेको यहाँबाट ग्यास निस्किदै जानु जति कम ग्यास भयो त्यहाँ भित्र त्यति नै कम प्रेसर हुन्छ जति धेरै ग्यास भयो त्यति नै प्रेसर बढ्ने हो सो हामीले प्रेसर घटाउनु भनेको यो ट्युबबाट हामीले ग्यासलाई निकाल्दै एकदमै थोरै ग्यास बनाएको हो के जति धेरै ग्यास भयो मलिक्युल्सहरु जति धेरै भयो त्यति नै प्रेसर त हुने हो नि हामीले क्लासमा पढेको हैन पी 1/3 n nmc square something pressure padeko haina yo n bhaneko number of molecules so number of molecules dherai bhayo bhane pressure pani dherai huncha number of molecules lai ghataudai jane ekdamai kom banaudai gayepachi pressure pani dherai ghatdai jancha ani kom pressure hudai gayepachi ekdamai naulo khalko discharge phenomena dekhidai jandai raicha hamile pressure 0.01 mm of Hg ma pugyo bhane ta हामी के देख्न सक्छौ कि सबै चीज हटेर क्याथोड रे को अब्जर्भ हुँदैछ यो टाइममा त क्याथोड रे अब्जर्भ हुन्छ अब अझै प्रेसर घटायो भने के हुन्छ एकदमै कम बनाउ प्रेसर हामीले एकदमै कम के 10 टु द पावर -4 एमएम ओके जी बनायो भने के होला 9 नम्बरमा
विस्तार स्टप हुन्छ त्यतिखेर पुग्यो भने चाहिँ हामीले प्रेसर एकदमै कम गर्यौं यो सोच्छ यहाँ 2 मार्क्स मा एट प्रेसर अफ 10 पावर माइनस 4 mm अफ hg यति कम प्रेसर हुनको लागि त्यो ट्युब भित्र एकदमै कम हुन्छ नि ग्यास मलिक्युल्स देयर आर फेरी अ फ्यू ग्यास मलिक्युल्स इनसाइड द डिस्चार्ज ट्युब सो एट दिस वे एट दिस वेरी लो प्रेसर एट दिस वेरी लो प्रेसर यो एकदमै कम प्रेसरमा के हुन्छ भने देयर विल नॉट बी sufficient gas molecule and hence no sufficient ions to conduct electricity so discharge stops at this pressure yo pressure ma discharge hudaina bhanne chha ekdamai high pressure bhaneko matlab suppose atmospheric pressure ma pani no discharge प्रेसर घटाउँदै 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 एकदमै कम प्रेसर हो भने पनि फेरि नो डिस्चार्ज किनभने एकदमै कम प्रेसरमा चाहिँ त्यहाँ ग्यासेसको मलिक्युल्सहरू नै हुन्न ग्यासेस मलिक्युल नभए त्यहाँ सफिसियन्ट कोलिजन पनि हुन्नन् सफिसियन्ट कोलिजन नभइसकेपछि त्यहाँ चाहिँ आयन्सहरूको प्रोडक्सन पनि हुँदैन सो इन एब्सेन्स अफ आयन्स टु कन्डक्ट इलेक्ट्रिसिटी ग्यासेस डिस्चार्ज विल स्टप एट भेरी लो प्रेसर र सबैभन्दा इम्पोर्टेन्ट हामीले के लेख्यौँ भने जतिखेर हामी प्रेसर चेन्ज गर्दै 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 गयौँ डिस्चार्जको नेचरै फरक पर्दै गयो क्या ग्यासेस डिस्चार्जको त्यहाँ अब्जर्भ हुने जुन ग्लोहरू छ जुन ब्राइट स्ट्रक्चर हामी देख्छौँ अँध्यारो कोठामा लगेर हामीले यो डिस्चार्ज मेकानिजम हामीले गर्यौँ भने हामी जुन देख्छौँ त्यहाँ ग्लोइङ त्यो ग्लोइङको नेचरै फरक फरक पर्दै जाँदो रहेछ द नेचर अफ ग्लोइङ भ्यारिज एट डिफरेन्ट प्रेसर अब म फेरि एकचोटि ओभरअल म सर बताउँछु सुरुमा मैले स्टार्ट गरेको थिएँ 760 वान नम्बरमा मैले 760 mm अफ एचजीमा यसमा के थियो भने म ट्युब बनाउँदिन क्याथोड र एनोड थियो यहाँ के थियो नो डिस्चार्ज थियो कुनै डिस्चार्जै भने 760 त्यसपछि दुई नम्बरमा मैले के गरेँ घटाएँ 10 mm अफ एचजीमा पुर्याएँ प्रेसर जब मैले प्रेसर 10 mm अफ एचजीमा पुर्याएँ यो क्याथोड र यो क्याथोड र एनोडको बिचमा चाहिँ एक खालको स्ट्रिक्स देखा पऱ्यो ब्लु कलरको विथ क्र्याकिङ साउन्ड सहित एउटा ब्राइट एउटा ल्युमिनियस ग्लो देखा पऱ्यो यसलाई हामीले ब्लु स्ट्रिमर भन्यौँ ब्लु एसटिआरइएमइआरएस यसलाई हामीले ब्लु स्ट्रिमर भन्यौँ जुन कतिखेर देखियो भन्दाखेरि प्रेसर 10 mm अफ एचजीमा पुगेको बेलामा देखियो विथ क्र्याकिङ साउन्ड यहाँ झर्दर झर्दर गर्दै जस्तो खालको एक खालको क्र्याकिङ साउन्ड पनि आउँछ त्यसपछि तिन नम्बरमा प्रेसरलाई मैले 5 mm अफ एचजीमा पुर्याएँ 5 mm अफ एचजीमा पुर्याउँदाखेरि यो ब्लु स्ट्रिमर चाहिँ ब्रोडन भएको थियो यो ब्लु स्ट्रिमर ब्रोडन भएर के भएको थियो भन्दाखेरि यो जुन एउटा मात्रै थियो अघि अब यो स्टेडी खालको एउटा कलम बन्छ ब्रोडन भएसरी यो ब्रोडन भएपछि यसलाई हामीले गेस्लर डिस्चार्ज भनेको थियौँ यसको नाम के थियो गेस्लर डिस्चार्ज भनेको थियो यो कलरफुल हुन्छ यसको कलर भनेको चाहिँ कस्तो खालको ग्यास हामीले युज गरेको छौँ त्यसमा डिपेन्ड गर्छ भनेको थियौँ हामीले त्यसपछि प्रेसरलाई 5 हामीले 2 पुर्यायौँ 4 नम्बरमा एट 2 mm अफ एचजी एक्जाममा पढ्ने यसरी पढे हुन्छ सजिलो हुन्छ पछि लेख्ने बेला सिस्टमेटिक बनाएको छ
2 mm of Hg में हमें गर्यौं भने यो क्याथोड यो एनोड अब यसमा चाहिँ अब यो जुन गेस्ट्रल डिस्चार्ज यो अझ यसको स्ट्रक्चर चेन्ज हुन्छ त्यसपछि एउटा कोलम नै अब्जर्व हुन्छ अ काइन्ड अफ कोलम विल बी अब्जर्व एक्सटेंडिंग फ्रॉम क्याथोड टु एनोड क्याथोड देखि एनोड सम्म एक्सटेंड भएको यस्तो खालको एउटा कोलम अब्जर्व हुन्छ दिस टाइप अफ कोलम यो अब्जर्व हुन्छ यो स्टेडी हुन्छ यो ल्युमिनस हुन्छ यसको कलर पनि कस्तो खालको ग्यास युज गरेको छ त्यसमा डिपेंड गर्छ यसको नाम हामीले भन्यौ पोजिटिव कलम जे पोजिटिव कलम कहाँ गएर बन्द रहेछ त भन्दाखेरि 2 mm अफ एजी प्रेसरमा गएर बन्द रहेछ अब त्यसपछि के गर्यो भने अझै प्रेसरलाई 2 बाट हामीले 1 मा पुर्यायौ हाइमा 2 बाट हामीले एट 1 mm अफ एजी गर्दाखेरि के देखियो भने यो पोजिटिव कलम क्याथोडबाट छुटिएर गयो के छुटिएर गयो अनि अर्को खालको ग्लो अब्जर्व भयो क्याथोडमा यसपछि के भयो भने यो जुन पोजिटिव कलम छ यो पोजिटिव कलम चाहिँ क्याथोडबाट छुटिएर गयो सरी एनोडतिर गयो क्याथोडबाट छुटिएर एनोडतिर गयो अनि यो क्याथोडमा अर्को एउटा ग्लो अब्जर्व भयो नेक्स्ट अनदर टाइप अफ ग्लो इज अब्जर्व एट क्याथोड त्यसलाई हामीले भन्यौ नेगेटिभ ग्लो हैन त्यसलाई हामीले नेगेटिभ ग्लो भन्यौ यसको नाम चाहिँ हामीले के राख्यौ भने नेगेटिभ ग्लो राख्यौ यसको नाम भयो पोजिटिभ कलम अनि त्यो दुईटाको बीचको डार्क जुन स्पेस यसको नाम भयो फाराडेज फाराडेज डार्क स्पेस फाराडेज डार्क स्पेस भयो अनि 6 नम्बरमा प्रेसर अझै हामीले 1 बाट घटाएर अझै हामीले 0.5 मा पुर्यायौ एट 0.5 mm अफ एजी मा पुर्याउँदाखेरि यो नेगेटिभ ग्लो पनि छुटिएर गयो उतैतिर गयो अर्को ग्लो देखा पर्यो क्याथोड ग्लो के भयो भने यहाँबाट यतापट्टि यो क्याथोड यो एनोड अब यो हाम्रो यो नेगेटिभ ग्लोले छोडेर गयो यहाँ अर्कै खालको ग्लो देखा पर्छ जसलाई हामी क्याथोड ग्लो भन्छौँ त्यसपछि हाम्रो नेगेटिभ ग्लो त छोडिसक्यो यसलाई अनि हाम्रो यो पोजिटिभ कलम त या छँदैछ तर अझै सानो भएको हुन्छ सायद यसको लेन्थ घटेको हुन्छ यस्तो हुन्छ है अब यो भनेको नयाँ खालको अर्को आयो क्या यहाँ नेगेटिभ यसमा क्याथोड ग्लो भन्ने आयो यसमा क्याथोड ग्लो आयो यो देखिन्छ सन्तोष क्याथोड ग्लो भन्ने आयो यहाँ यो हाम्रो देखिन्छ नेगेटिभ ग्लो छँदै थियो यो भनेको पोजिटिभ कलम अनि यो बीचको त फाराडेज डार्क स्पेस भयो एफ डी फाराडेज डार्क स्पेस एमडीएस भन्ने मैले अनि यो दुईटाको बीचको फेरि डार्क लाइन चाहिँ क्रू डार्क स्पेस सीडीएस यो जाँचमा चाहिँ यस्तो नलेख्नु मैले सजिलोको लागि अहिले यहाँ क्रू डार्क स्पेस सीडीएस अनि यो नेगेटिभ र पोजिटिभको बीचको चाहिँ फेरि पहिलाकै जस्तो फाराडेज डार्क स्पेस यो हाम्रो चाहिँ 0.5 मा हो 0.5 बाट अझै मैले घटाउने भनेको थिएँ 0.5 बाट 0.05 मा पुर्याउने 7 नम्बरमा के गर्ने भने 0.05 mm अफ एजी मा पुर्याउने त्यो गर्यो भने यो मेरो क्याथोड यो मेरो एनोड अब यो क्याथोड ग्लो र नेगेटिभ ग्लो त जस्ताको तस्तै छ यी अब मैले यसपछि प्रेसर कति यहाँ देखेर म फेरि पनि लेखिन्छु 7 नम्बरको यहाँ छ एट अब प्रेसर अझै मैले 0.05 मा पुर्याएँ एमएम अफ एजी मा 0.5 बाट घटाएर मैले 0.05 मा पुर्याएँ भने यो मेरो क्याथोड थियो यो मेरो एनोड थियो यहाँ क्याथोड ग्लो त छँदैछ जस्ताको तस्तै अनि त्यसपछि नेगेटिभ ग्लो पनि छँदैछ मैले रातोले बनाएको थिएँ नेगेटिभ ग्लो छँदैछ अब त्यो पोजिटिभ कलम अब यसरी त्यो यसरी स्प्लिट हुन्छ
अल्टरनेट ब्राइट र डार्क मा स्प्लिट हुन्छ यसलाई भनेको थियो यसको नाम हामीले राखेको थियो स्ट्रिएसन यसको नाम राखेको मैले एस टी आर आई ए टी आई ओ एन एस यो ब्लू कलर को जुन स्ट्रक्चर छ यसको नाम स्ट्रिएसन्स राखेको थियो र 8 नम्बर मा हामीले प्रेसर अझै घटायौ एट 0.01 mm of Hg मा पुर्याउँदाखेरि सबै चीज हरायो क्याथोड र एनोडको बीचमा स्ट्रीम अफ पार्टिकल जान थाल्यो यसैलाई भन्छौ हामी क्याथोड रे सो क्याथोड रे चाहिँ 0.01 mm of Hg मा बन्छ अब 9 नम्बरमा हामीले हेर्ने हो भने 9 नम्बरमा 10^-4 mm of Hg मा हेर्यो भने यता क्याथोड छ यता एनोड छ यहाँ ग्यास मलिकुल एकदमै कम हुन्छ सो नो डिस्चार्ज फेरि यहाँ पुग्दा नो डिस्चार्ज हुन्छ सो इन दिस वे डिफरेंट काइंड्स अफ डिस्चार्ज पैटर्न आर अब्जर्व विथ डिफरेंट प्रेशर्स एट द सेम अप्लाइंग पोटेंशियल पोटेंशियल सेम भए पनि प्रेशर चेन्ज गर्दाखेरि डिफरेंट स्ट्रक्चर अफ चाहिँ गैसियस डिस्चार्ज अब्जर्व हुँदैछ यो कुरा एग्जाम मा धेरै चोटी सोधेको पनि छ अब यो चाहिँ एकचोटी सर र स्टडी गर्ने ओके थैंक यू विल डिस्कस मोशन अफ इलेक्ट्रोन्स इन इलेक्ट्रिक फील्ड टुमारो थैंक यू